तर कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। कति लाटो छ, कति मूर्ख छ भने ठान्नु भएको साथीहरूले। बनाउँछ एमसिसीले बनाउँछ, एमसिसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। मोर देन इनफ भनेर त यो सरकार बनाएको। र जैविक प्रवृत्तिको पहिलो कुरा हो बाँच्नु। कुनै जङ्गली जनावरलाई तपाईँले खानेकुरा दिनुभयो भने, कागलाई खानेकुरा दिनुभयो भने पहिले सुरक्षित छ कि छैन भन्ने विचार गर्छ अनि मात्रै खान्छ। किनभने सुरक्षित छैन भने भोक लागेकै भए पनि उसले खाँदैन, भाग्छ त्यहाँबाट। बाँचियो भने त पछि खाउँला भन्ने हुन्छ। त्यसकारण लाइफ इज फर्स्ट। जीवनको सुरक्षा पहिलो कुरा हो, सुरक्षित रहनु पहिलो कुरा हो भन्ने हुन्छ। यसर्थ निर्भय जीवन समाजमा बाँच्न पाउने अवस्था हुनुपर्दछ। साँचो लोकतन्त्रमा निर्भय जीवन बाँच्न पाउने, भयरहित जीवन बाँच्न पाउने, जीव धन अधिकार अवसर कतैबाट कसैले खोज्छ, आफ्नो मान सम्मान खोज्छ भन्ने खालको भय त्रास, त्यस प्रकारको कुनै भय त्रासबाट मुक्त भएको सामाजिक प्रबन्ध हुनुपर्छ। र त्यसै गरेर मानव सचेत प्राणी हो। यसकारण उसले सम्मानित जीवन बाँच्न खोज्दछ। त्यसकारण सम्मानित जीवन बाँच्न पाउनुपर्छ। यो समग्रतालाई समेटेर नै भनिएको हो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा। त्यही भनिएको हो हामीले खोजेको समाजवाद उन्मुख लोकतन्त्र, समाजवादतर्फ उन्मुख। यसमा दुविधा हुनुपर्ने कारण छैन। थियो भने पनि अब नराख्न म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस्तो दुविधा कुनै राखिरहनु पर्ने आवश्यकता छैन। हामी सामाजिक न्याय समानता सहितको एउटा सुन्दर, शान्त, समृद्ध, भयरहित वातावरणको सबैका अधिकार अवसरहरू उपलब्ध भएको त्यस्तो सुन्दर समाजको परिकल्पनातर्फ अगाडि जाँदैछौँ। त्यो राज्य एउटा वर्ग विशेषको, बलियाको राज्य हुनु हुँदैन, सबैको राज्य हुनुपर्दछ। त्यस संसारको लोकतन्त्रको कुरो गरिएको नबुझ्नुपर्ने त्यस्तो जटिलता त के छ र त्यसमा। यसमा यदि कसैको सैद्धान्तिक आग्रह फरक छ भने त्यो बेग्लै कुरा हो। सैद्धान्तिक आग्रहले मान्न नसकिने हो भने त्यो बेग्लै कुरा हो। कोही पछि पर्न हुन्न, पछाडि परेकोलाई अगाडि ल्याउनुपर्छ। हाम्रो फोकस त्यहाँबाट सुरु हुन्छ। त्यसकारण मैले भने जिडिपी पर क्यापिटा इन्कमबाट होइन, ह्याप्पिनेस इन्डेक्स, डेभलपमेन्ट इन्डेक्स, समग्र मानवीय आवश्यकता आकांक्षाहरूको मूल्य र मानमा त्यसलाई हेर्नुपर्छ। आज दुनियाँ त्यस दिशातर्फ विकास हुँदैछ। सानो देश भए पनि हामीले अवधारणागत हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले यी कुराहरूलाई लिड गरिरहेका छौँ। त्यसकारण यसमा चिन्तित हुनुपर्ने होइन, खुसी हुनुपर्ने अवस्था छ। अर्को यो नयाँ नक्सा प्रकाशित गरेको लिम्पिया दुराली पुलेक र कालापानीको सम्बन्धमा आवाज उठाएको आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको विषयले जो दुईटा ठुला बलिया देशहरूका बीचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखावा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यथार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर
एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको यस्ता खालका प्रवृत्तिहरू 17वटा चेकपोस्ट उत्तरतिर राखिए। राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी न्यूरने, हामीले स्वाधीनताको एहसास गर्न त के त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति, त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना स्वाधीन, आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विषय अगाडि बढाउन पाउनुपर्छ। हामी कहिले कहिले सुन्ने गर्छौँ, जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। एकजना एउटा सन्दर्भ चाहिँ मैले सम्झाउनु पर्छ कि जस्तो लाग्छ। नेभिल च्याम्बरलेनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलेनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो, इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि चेम्बरलेनले छोडिदिनुपर्छ, इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिराखेको छ, छोडिदिनु पर्यो भन्ने। त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ, मोर देन इनफ भनेर त यो सरकार बनाएको। त्यसकारण कुनै भ्रम नरहोस्, म आग्रह गर्न चाहन्छु, इनफ नभनिकन त बनाएको होइन नि हो। किन यो पर्मानेन्ट सरकार बनाइयो? त्यसकारण यो जनादेशबाट आएको हो, जनादेशलाई कदर गर्छु। इच्छा गर्न पाइन्छ, म त्यसमा केही भन्दिनँ। अत्यन्त सम्मान साथ सम्झाउन मात्रै खोज्छु। जनताले इनफ इनफ भन्छ कहिले कहिले। पार्लियामेन्टमा त इनफ इनफ 6 महिना 9 महिनाका हामीले इनफ इनफ देख्यौँ नि त। इनफ इनफ देखेनौँ? शक्तिका खेलहरू, समीकरणहरू, यता र उता, को कहाँ कहाँ कुद्ने, कुदाकुद, दौडा दौड आदि, यो सबै पार्लियामेन्टका इनफ इनफ पनि हामीले देख्यौँ। सबै कुरालाई इनफ इनफ भनेर जवाफ नेपाली जनताले गएको चुनावमा दिएको छ। यो सरकार त्यसैको उपज हो। त्यसकारण यो 1940 तिरको कुरा, अर्को देशको कुरा, त्यो सबै जुत्ता एउटै जुत्ता
खुट्टा सबै खुट्टामा मिल्दैन। यो च्याम्बरलेन र चर्चिलको दृष्टान्त पनि त्यहाँको जुत्ता 1940 को जुत्ता यहाँ ल्याएर नेपालीका खुट्टामा लाउन खोज्दा धेरै अगाडि बढिसकेको परिस्थितिमा मिल्दैन। कहिले कहिले यस्ता प्रयासहरूले के हुन्छ, भुटोलाई फाँसी दिइन्छ र अनि हक जस्ताको आत्मशासन जान्छ। सुकर्णको हत्या देखेका छौँ हामीले, इदी अमिन देखेका छौँ हामीले, अरू यस्ता थुप्रै तानाशाहहरू देखेका छौँ। हामी भन्न चाहन्छौँ नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन। कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ। कुनै तानाशाह नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब नेपालमा अधिनायकवादको सम्भावना छैन र नेपाल डेमोक्रेसीबाट पछि हट्दैन। सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भ्रष्टाचारको कुरा गर्दाखेरि मान्छे हाँसे भन्ने कुरा पनि मैले सुने। खुसी भएर हाँसे भने कुन्नी, कसैले मजाकबाट हाँस्ने ठाउँ छैन। पहिले छानबिनै हुँदैन थियो, अहिले छानबिन भएपछि विभिन्न केसहरू गिरफ्तार गर्न थालेपछि, कारबाही गर्न थालेपछि केसहरू देखिए। केसहरू देखिएका छन्, त्यो साँचो हो। पुराना केसहरू पनि हामीले छानबिन गराएका छौँ, त्यो साँचो हो। तर भ्रष्टाचार छानबिन गर्ने, कारबाही गर्ने, त्यसको नियन्त्रण गर्ने त्यो प्रयास तीव्रताका साथ हामी अगाडि बढाइरहेका छौँ। त्यसकारण विचित्र लाग्छ मलाई, यस्तो 38 क्विन्टल सुनको कारोबार भयो, नेपाललाई बाटो बनाएर तस्करी भयो, छानबिन गर्दा त्यो पाइयो। त्यो त भइरहेको रहेछ। छानबिन गरेपछि मानिसहरू कारबाहीमा छन्, थुनामा छन्, गिरफ्तार भएका छन्, अदालतले केस हेरिरहेको छ। हामीले इदी अमिन देखेका छौँ, हामीले अरू यस्ता थुप्रै तानाशाहहरू देखेका छौँ। हामी भन्न चाहन्छौँ नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन। कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ। कुनै तानाशाह नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब नेपालमा अधिनायकवादको सम्भावना छैन र नेपाल डेमोक्रेसीबाट पछि हट्दैन। सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भ्रष्टाचारको कुरा गर्दाखेरि मान्छे हाँसे भन्ने कुरा पनि मैले सुने। खुसी भएर हाँसे भने कुन्नी, कसैले मजाकबाट हाँस्ने ठाउँ छैन। पहिले छानबिनै हुँदैन थियो, अहिले छानबिन भएपछि विभिन्न केसहरू गिरफ्तार गर्न थालेपछि, कारबाही गर्न थालेपछि केसहरू देखिए। केसहरू देखिएका छन्, त्यो साँचो हो। पुराना केसहरू पनि हामीले छानबिन गराएका छौँ, त्यो साँचो हो। तर भ्रष्टाचार छानबिन गर्ने, कारबाही गर्ने, त्यसको नियन्त्रण गर्ने त्यो प्रयास तीव्रताका साथ हामी अगाडि बढाइरहेका छौँ। त्यसकारण विचित्र लाग्छ मलाई, यस्तो 38 क्विन्टल सुनको कारोबार भयो, नेपाललाई बाटो बनाएर तस्करी भयो, छानबिन गर्दा त्यो पाइयो। त्यो त भइरहेको रहेछ। छानबिन गरेपछि मानिसहरू कारबाहीमा छन्, थुनामा छन्, गिरफ्तार भएका छन्, अदालतले केस हेरिरहेको छ। मान्छे गिरफ्तार भएका छन्, जेलमा हालिएका छन्, जेलमा छन् मान्छेहरू। खोइ छानबिन भएको भनेको जनता कति लाटो छ, कति मूर्ख छ भने ठान्नु भएको साथीहरूले। जनता त मूर्ख छैन त, त्यस्तो हो। जनता त बुझ्छ नि कुरा। छानबिन भएको छ, मानिसहरू जेलमा छन्, कारबाही भोगिरहेका छन्, मुद्दा अदालतमा छ। सुन ओसार्ने
गौँडाहरू बन्द गरिएको छ, मजेरीमा लुकाएर राखेको उदेनेर निकालिएको छ, ओडारमा फालेको जङ्गलमा खोजेर निकालिएको छ। यस्तो पनि कहिले हुन्थ्यो र? यस्तो पहिले पहिले गरिँदैन थियो, सुटु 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 जान्थ्यो, त्यसकारण देखिँदैन थियो। अहिले गिरफ्तार गरिएको छ, देखिन्छ। त्यसकारण म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण निर्मूलन एकदम सजिलो विषय हो भन्ने पनि होइन। यो समाजमा व्याप्त भएको एउटा दुराचारको रूपमा चाहिँ अलिक जरा गाड्न खोजेको विषय, यसलाई नियन्त्रण गर्ने प्रयास प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ, बढाइनेछ र यसलाई नियन्त्रण गरिनेछ। त्यसकारण यो आलोचनाका लागि आलोचना त गर्न सकिन्छ, तर जनता यस्ता कुराहरूबाट खुसी भएछ कि यो छानबिन हुँदैछ। हामीले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट हिजो प्रकाशित गरेका छौँ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन। यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ हिजो, प्रकाशित आज भोलिसम्ममा होला।
म यसबाट सिङ्गै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न यहाँ संविधान संशोधन हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अंकित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु। एउटा प्रश्न अलिकति केही साथीहरूले उठाउनु भएको छ। 211 नम्बर बुँदामा नीति कार्यक्रमको 211 नम्बर बुँदामा लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली बुटवल ट्रान्समिसन लाइनको 400। त्यसो भएपछि कतिले भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ यो पछाडिको ढोकाबाट एमसीसी ल्याउन खोजियो, जसकेलाबाट एमसीसी छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ। नत्र भने हामीले विद्युत उत्पादन गर्ने तर विद्युत बहन गर्ने, त्यसलाई लिएर जाने, त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने। त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। त्यसकारण यो प्रश्न ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जसकेलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसीसीले बनाउँछ, एमसीसीले बनाउँछ, एमसीसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। तर यो बन्छ बनाइन्छ। नत्र भने त हामीले जलस्रोतको धनी देश भन्ने विभिन्न यति धेरै अहिले हाइड्रो पावर प्रोजेक्टहरू हामी सञ्चालन गरिरहेका छौँ। यति धेरै प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ, ती अब निकट भविष्यमा पुरा हुँदैछन्। ट्रान्समिसन लाइन बनाउन 5 वर्ष 4-5 वर्ष कमसेकम लाग्छ। कतिवटा हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। लगानी गरेर उत्पादन भएर कहाँ लाने, ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन।
त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ। पहिलो कुरा। दोस्रो कुरा, एमसिसी भनेको मेरो विचारमा यस गरिमामय सदनले छलफल गरेर निष्कर्ष आफूले निकाल्नु पर्यो। अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, एमसिसी सम्झौता गर्यो। अविच्छिन्न उत्तराधिकारको हिसाबले यस सरकारले अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले गरिमामय सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो। यो एमसिसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गर्यो र अविच्छिन्न उत्तराधिकारवाला हुन्छ सरकार भनेको। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन। त्यसको सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बीचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको, निर्णयहरूको स्थिरताको, स्थायित्वको विश्वसनीयता, त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने कुनै देशले? अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिन भने हरेक देशको हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होसियार हुनुपर्छ, सावधान हुनुपर्छ, नत्र त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसका अरू छलफलका दलहरूभित्र छलफलका अथवा मान्यज्यूहरूका बीचमा छलफलका सोचका भिन्नताहरू हुन सक्छन्। त्यति बेलै प्रकट हुनुपर्थ्यो सम्झौता हुनुभन्दा अगाडि। भएन भने अहिले पनि छलफल गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो छलफल गर्न सकिन्छ। एमसिसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने। त्यस गरिमामय सदनले, सभामुखको संसदले निर्णय गर्न सक्छ। त्यसभन्दा अगाडि दलहरूका बीचमा केही गर्नु छ, दलहरूमा छलफल गर्नु छ, दलहरूमा कुनै अरू कुराहरू छन् वा त्यस सम्झौताका कुराहरूमा अरू केही गर्नुपर्ने छन् भने ती दलहरूका कुरा भए भने दलहरूका निष्कर्ष निस्किन्छन्। त्यसअनुसार हुइबी जारी गर्नु पर्यो, संसदीय दल मार्फत फेल गर्नु पर्यो। त्यो आफ्नो ठाउँमा छ, तर संसदको प्रपर्टीको रूपमा यहाँ आइसकेका छ, संसदले निर्णय गर्नुपर्छ त्यो। तर यहाँनेरि एमसिसी कहाँ लेख्या छ र? एमसिसी पास गर्ने नगर्ने गरिमामय संसदको कुरा हो। एमसिसी पास भए पनि नभए पनि लप्सीफेदी राजमाटे हेटौँडा, लप्सीफेदी राजमाटे दमौली र बुटोलको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले यो ट्रान्समिसन लाइन बनाउँछ। कुरा त्यो ट्रान्समिसन लाइनै नबनाइकन हामी विद्युत कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्ने भनिराखेका छौँ, हामी बङ्गलादेशसँग व्यापार गर्ने भनिराखेका छौँ, व्यापारका बजार खोजिराखेका छौँ विद्युतको। अनि के गर्छौँ हामी? कसरी लिएर जान्छौँ? ट्रकमा त जाँदैन बिजुली, ट्रान्समिसनै लाइन चाहिन्छ। त्यसकारण हामी ट्रान्समिसन लाइन बनाउँछौँ भनेर यहाँ यो भनिएको। यो पहिलेका कामहरूको यहाँ बखान गरेको, आत्मप्रशंसा गरेको भन्ने, आत्मभर्सना गर्नुपर्ने खालका राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, विकास निर्माणको सवालमा, अर्थतन्त्रको सवालमा अथवा ट्रान्जिसनल फेजलाई अगाडि बढाउने सवालमा अथवा उत्पादन वृद्धिका सवालमा, शान्ति सुव्यवस्थाका सवालमा, कुनै पनि सवालमा अहिलेको सरकारले आत्मभर्सना गर्नुपर्ने, यो गल्ती गरेको छ भन्ने खालका त्यस्ता कामहरू गरेको छैन। सोचेर विचार गरेर आजको समयअनुसार देशलाई कसरी अगाडि बढाउने भनेर सोचेर काम गर्ने, काम गरिसकेपछि ज्या आइ भन्न नपरोस्।
यस्तो गल्ती भएछ भन्न नपरोस्। त्यसकै कारण हामीले सकेसम्म तीव्रता दिन खोजेका छौँ काममा, सकेसम्म तीव्रता ल्याउन खोजेका छौँ काममा। अहिले कोरोना भाइरसले गर्दा अलिकति व्यवधान भयो र देशलाई फेरि पनि अगाडि बढाउनेछ। मानव जाति अनेक अप्ठ्यारा समयहरू पार गरेर आयो, अनेक कालखण्डहरू पार गरेर आयो। मानव जातिका कतिपय सेक्सनहरू लोप भएर गए, कतिपय सेक्सनहरू अगाडि आफ्नो अस्तित्व जोगाएर अगाडि बढे। आजको विज्ञान प्रविधिको युगमा कोरोनाले मानव जातिलाई समाप्त पार्न सक्दैन, कोरोनालाई मानव जातिले समाप्त पार्नेछ, यसमाथि विजय हासिल गर्नेछ र हामी अगाडि बढ्नेछौँ। त्यसअनुसार अलिकति कुराहरू आएका छन्। यो सरकार स्थायी सरकार हो, त्यसकारण यस सरकारले त 5-5 वर्षका 10-10 वर्षका भिजन ल्याएर, योजना ल्याएर, धौवादी फलाम कारखाना 1-2 वर्ष 3 वर्ष सुरु हुन लाग्छ। किन गर्ने त्यस्ता काम? त्यो त अर्को सरकारको समयमा त्यसबाट प्राप्त हुने हो लाभ, त्यसबाट आर्जन हुने धन त अर्को सरकारका समयमा हुने हो। किन गर्ने? 10 वर्ष लाग्ने विद्युत आयोजना अहिले किन सुरु गर्ने? त्यो त 10 वर्ष पछिको सरकारले पाउँछ। यस प्रकारको बुद्धिवाला अहिलेको सरकार होइन। यो सरकार विक्रम सम्वत 2000 मा यस देशलाई यहाँ पुर्याइनेछ, पछि आउनेले पनि त्यो बाटो समातुन्, त्यो बाटो हिँडुन्, निश्चित निर्धारित गरेर हिँडुन् भनेर भिजनहरू पनि दिएको छ। कोरोना नै छैन जस्तो, केही नै भएको छैन जस्तो, लामो समयका पछिका पनि कुरा गरेका छ, भविष्यका कुरा गरेका छ। अनि के महाप्रलयको कल्पना गर्ने? अब मानव जाति रहँदैन, किन केही गर्नु पर्यो, बाटा किन बनाउनु पर्यो, के किन गर्नु पर्यो भन्ने हो र? हामी आशावादी हुनुपर्दछ, हामीमा गर्न सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्दछ। हामी गर्न सक्छौँ, हाम्रै समयमा गर्न सक्छौँ। केही वर्षभित्रको कुरा हो, कोरोना नियन्त्रण गर्छौँ छोटो समयमा र त्यसपछि हामी विकास निर्माणका कामलाई अगाडि बढाउँछौँ। नेपाल एउटा विकसित राष्ट्र हुनेछ, एउटा सुखसहितको समृद्ध राष्ट्र हुनेछ, सामाजिक न्याय र समानता सहितको समृद्ध राष्ट्र हुनेछ नेपाल। हामीले भन्न खोजेका थियौँ चौतर्फी हामी विकास गर्नेछौँ। मनोबल भनेको कस्तो हुन्छ? 12औं सागमा 3वटा स्वर्ण पदक आएको थिए। मनोबल कस्तो हुन्छ? भुइँचालोले थिल्थिल्याएको, पूर्वाधार छैन। त्यस्तो अवस्थामा सरकारमा आएपछि यसले पूर्वाधार विकास गरेर 50-51वटा स्वर्ण पदक, अघिल्लोमा 3वटा स्वर्ण पदक, अर्को पाइला चाल्दा 51 स्वर्ण पदक। कस्तो हुन्छ मनोबल, कस्तो हुन्छ उत्साह? त्यही उच्च मनोबल, आत्मविश्वास। यस हिसाब कति पुल बनायौँ, कति झोलुङ्गे पुल बनायौँ, कति विद्युत उत्पादन गर्यौँ, विद्युतको खपत प्रति व्यक्ति कति बढायौँ? मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 3600 किलोमिटर पक्की बाटो 2 वर्षमा, 1 लेनको होइन, 2 लेन, 4 लेन, 6 लेनका बाटाहरू गरेर 3600+ किलोमिटर बाटो 2 वर्षमा बन्यो। यसै रफ्तारले विकासको गति अगाडि बढ्थ्यो भने के हुन्थ्यो होला? योभन्दा तीव्र गतिले अगाडि बढ्नेछ। 325वटा पुल बने, पक्की पुल, सडक पुलहरू यसबीचमा।
पहिले मैले तुइन विस्थापनको कुरा गरेँ। म सरकारबाट हटेपछि तुइन विस्थापन जस्ता तस्तै भयो। फेरि आएर यो 2 वर्षमा तुइन विस्थापनको काम सम्पन्न गरिएको छ। एउटा एराको अन्त्य, तुइन एराको अन्त्य त्यो गरिएको छ। मेरो आग्रह छ कामको प्रतिस्पर्धा गरौँ, काममा प्रतिस्पर्धा गरौँ। यो सरकारलाई अनपपुलर बनाउने, अलोकप्रिय बनाउने, यसका कामहरूलाई होजेलमा पार्ने, काम केही पनि भएन भनेर रट लगाउने, असन्तुष्टि मात्रै पोखेर हिँड्ने, जनतामा भ्रम फैलाउने, यस प्रयासबाट कसैले सफलता प्राप्त गर्छु भन्छ भने त्यो होइन। त्यसको आँपको रूपमा फलेन, जति लटरम्म फलेको भए पनि त्यसको आँपको रूपमा फलेन आँप। त्यसको त बोट खाली नै छ, छ्याक्र्याक्क पऱ्यो, मर्न लाग्यो बोट आदि। जे भने पनि तपाईँले आफैले आँप लगाएर त्योभन्दा बढी फलाउनु भयो भने मान्छेले पत्याउँछ। आँप फलेन भनेर क्रिटिसाइज गर गतिलो छैन भनेर आलोचना गरेका भरमा जनताले पत्याउँछ र अनि आकर्षित आफूतिर हुन्छ भन्ने त्यस्तो भ्रम चाहिँ हामी कसैले पनि नपालौँ भन्ने मेरो आग्रह छ। हामी काममा स्वस्थ प्रतिस्पर्धा गरौँ, राजनीतिमा त्यो प्रतिस्पर्धा मुनासिबै हुन्छ। अब मैले योभन्दा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यो अल्प अवधिको नभएर यो सरकार पछिको कुरा नगरौँ, हाललाई 5 वर्षका लाग्यो। अब पछिको कुराको त भनेर अहिलेदेखि मान्छे छस्काउने किन पार्ने, त्यो नगरौँ। अहिलेका लागि यो सरकार 5 वर्षको हो। यसले 5 वर्षको अगाडिदेखि पछाडिसम्मका योजना हामीले सुरुमा के भनेका थियौँ, सुरुमा के भन्यौँ, अहिलेसम्म कति गऱ्यौँ, पहिलो वर्ष कति गऱ्यौँ, दोस्रो वर्ष कति गऱ्यौँ, यस वर्ष के गर्न सोचेका थियौँ। कोरोनाले अलिकति डिस्टर्ब गर्यो, यो हामीलाई मात्रै होइन विश्वलाई नै तहस नहस बनाइराखेको छ। त्यसकारण यस सरकारको नै कमी भन्ने ठान्नुभयो भने दुनियाँको मानचित्र हेरेर दुनियाँसँग कम्पेयर गर्दाखेरि अहिलेसम्म यद्यपि कोरोना छोएको हुनाले कोरोनाले मरेको भन्ने परेको छ, तर त्यो विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार हो। त्यसर्थ त्यस्तो होइन, नेपालले बेटर पर्फर्मेन्स गरेको छ। कोरोना नियन्त्रणको सम्बन्धमा हाम्रो जस्तो भूगोल छ, जस्तो खुला सिमाना छ, जसरी मान्छेहरू लुकीछिपी पनि आउन सक्ने अवस्था छ, कुनै रेस्ट्रिक्सनको स्थिति छैन। त यो फैलिसकेपछि हामी सचेत भएर के गर्ने, फैलिन भन्दा सचेत हुनुपर्ने अगाडि हो। अब एउटा कुरा चाहिँ म भन्न चाहन्छु, यो नक्सा हामीले जुन नयाँ छापेका छौँ अथवा संविधानमा जुन परिवर्तन गर्दैछौँ, त्यस कुराले थुप्रै कुरा पाठ्य पुस्तकहरूमा परिवर्तन ल्याउनेछ। त्यसले हाम्रा लोगोहरूमा, अरू कुराहरूमा, थुप्रै कुराहरूमा परिवर्तन ल्याउँछ। तर यो एउटा ऐतिहासिक काम हो र यसले नेपालको मानचित्रमा अहिले एक खालको परिवर्तन ल्याएको छ र ठोस कूटनीतिक पहलहरूद्वारा एकदम सजिलो हुने छैन। जे लक्षण हामीले देखेका छौँ, जस्तो मान्छेहरूले टिप्पणी गर्दैछन्, त त्यसबाट हामीले देखेका छौँ। तर भारतको एउटा प्रतीक चिन्ह छ, त्यो भारत भनेर चिनिने अशोकाले स्थापना गरेको 4 मुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि
सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंह विषयहरूलाई विषयगत रूपमा ग्रुपिङ गरेर त्यसको सम्बन्धमा स्पष्ट पार्ने कोसिस गर्छु। अहिले कसले के बोल्यो, कसले के लेख्यो भन्ने कुराहरूको सन्दर्भमा फेरि पनि मैले मेरो जानकारीमा छैन भन्नुपर्ने हुन्छ। एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, त्यो के भने यो कसैको दबाबमा पारित गरिसकेपछि पनि नेपालको नयाँ नक्सा प्रकाशित नगरेको हो कि भनेर प्रश्न उठेको चाहिँ अचम्म लाग्यो। नेपालको वर्तमान सरकार सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। चाहे विदेशीले भनौँ, अरूको उक्साहटमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू, यो अत्यन्तै नेपाल राष्ट्रलाई हुच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुनसक्छ, तर अहिलेको सरकारको सन्दर्भमा यसले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, राष्ट्रिय स्वाभिमानको प्रतिनिधित्व गर्छ र राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ। यसर्थ कसैको दबाबमा भन्ने प्रश्न अहिलेको सन्दर्भमा यो प्रश्न कसरी सोध्नुभयो, कसरी सोध्न सक्नुभयो मान्यजीले, मलाई अचम्म लाग्छ। कसैको दबाबमा हिजो बेलुका नक्सा जारी भएको छ, पहिले नै त्यो नक्सा अन्तिम रूपमा जारी नभइकन छाप्ने र वितरण गर्ने कुरा हुँदैन। बेलुका नक्सा तयार भएको छ या पारित भएको छ, अहिले वितरण नहुँदा, बिहानसम्ममा वितरण नभइसक्दा कसैको दबाबमा हो कि भनेर यो अलिकति सोध्न, प्रश्न गर्न पनि मिल्ने खालको अलिक भएन कि? तपाईँ हामीसँग र म एउटा दावा गर्न चाहन्छु, यस संसदको प्रतिनिधित्व, संसदको भावनाको प्रतिनिधित्व सरकारले गर्छ। संसद कसैको दबाबमा झुक्न चाहन्छ र काम गर्न चाहन्छ र? अवश्य चाहँदैन। यो नेपालको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थलोबाट निर्वाचित र अत्यधिक ठुलो विश्वासका साथ निर्वाचित यस सरकारले यस गरिमामय संसदको साँचो प्रतिनिधित्व गर्दछ। त्यसकारण यो कसैको दबाबमा कुनै कदम चाल्ने वा नचाल्ने, कुनै काम गर्ने वा नगर्ने, गर्दैन भन्ने कुरा म मान्यज्यूहरूमा
निवेदन गर्न चाहन्छु। सांसदहरूको भूमिका अवश्य नै संयोजनकारी भूमिका हुन्छ, चेतना अभिवृद्धि गर्ने भूमिका हुन्छ। जनताले आफ्ना प्रतिनिधि मार्फत यो कोरोनाबाट जोगिने मुम्किने बाटो के हो त्यसको पनि जानकारी लिन चाहन्छन् र सँगसँगै यस सम्बन्धमा नेतृत्व पनि गरेको हेर्न चाहन्छ। त्यसकारण अनुगमनकारी भूमिका स्थानीय जनप्रतिनिधि जो फिल्डमा खटेका छन् अथवा प्रशासन अथवा प्रहरी अथवा स्वास्थ्यकर्मी चिकित्सक लगायत र आम जनताले पनि प्रभावकारी र सकारात्मक भूमिकाको मान्य सांसद हरेकबाट अपेक्षा गरेका हुन्छन्। यो स्पष्टै छ भन्ने मलाई लाग्छ। म सबै मान्यजीहरूलाई यसको अगुवाई यो सरकारले गर्ने हो। सरकारका यी प्रयासहरूमा मान्यज्यूहरूको जुन सहयोग प्राप्त भएको छ त्यसका निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। जति बेला कोरोना सुरु भयो यो धेरै समय भएको छैन, 4-5 महिनाको कुरा हो। यी 4-5 महिनाभित्र बिल्कुल तयारी नभएको अवस्थामा, नसोचेको अवस्थामा अकल्पनीय ढङ्गले अप्रत्याशित उपस्थिति यस कोरोनाले जनायो र एकैचोटि आक्रमण सुरु गर्यो र तीव्र बनायो। यस आक्रमणलाई पराजित गर्न हामीले यो महामारी सुरु भएपछि देखा परेपछि अनि तयारी गर्नु पर्यो हामीले। त्यसकारण हाम्रा तयारीहरू पर्याप्त छन् भन्ने होइन, हामी बिल्कुल पर्याप्त तयारीका साथ तयारी हालतमा थियौँ, तयारी हालतमा हामीले यसको सामना गऱ्यौँ भन्ने अवस्था पनि होइन। हामी तयारी अवस्थामै थिएनौँ। हामीले कल्पना पनि गरेका थिएनौँ कि कोरोना भाइरस आउँछ र विश्व अर्थतन्त्रलाई ध्वस्त बनाउँछ, विश्व मानव जातिलाई अस्तित्वमै चुनौती खडा गर्ने गरी एउटा भयावह स्थितिको सिर्जना गर्छ र यसले आर्थिक अवस्था, सामाजिक अवस्था, दैनिकी लगायत मानसिक अवस्थामा समेत मानिसहरूलाई प्रभावित गर्न सक्छ र ज्यानै तलमाथि हुने स्थिति र यति छोटो अवधिमा लगभग 3 लाखको ज्यान जाने स्थिति। निर्यातक, उत्पादक र निर्यातक, मुख्य उत्पादक र मुख्य निर्यातक चाइना। चाइनाबाटै सुरु भएर चाइनामा नै फैलिएर महामारीको रूप लिएपछि चाइनामै उत्पादन बन्द भयो। केही समय त्यो चाइनामै उत्पादन बन्द भएपछि स्वाभाविक रूपमा त्यसको वितरणमा पनि समस्या भयो। अर्को, यो भयावह स्थितिको परिकल्पना नगरिएको अवस्थामा जुन आइलाग्यो त्यसले गर्दा चीनमै पनि यत्रो उत्पादन त थिएन पहिले। यो जब देखा पर्यो त्यसपछि नै उत्पादन सुरु भयो। अरू देशहरूले पनि त्यति नै किट्स, त्यति नै भेन्टिलेटर, त्यति नै अरू प्रकारका तयारीहरू गरेका थिएनन्। त्यतिकै आइसोलेसन, त्यतिकै क्वारेन्टाइनको व्यवस्था विश्वमा कहीँ पनि तयारी गरिएको थिएन। हामी पनि त्यस्तै अवस्थामा थियौँ। यो अनौठो कुरा भएन। त्यसपछि हामीले तयारी सुरु गऱ्यौँ, तीव्र ढङ्गले तयारी सुरु गऱ्यौँ। एउटा मैले स्पष्ट पार्नु पर्दछ, कतिपय सञ्चार माध्यमहरूमा कता कता ओम्नी भन्ने नामको कुनै कम्पनी वा संस्था आदिको कुरो लिएर पनि र यतिसम्म भन्न पनि अप्ठ्यारो नमान्ने, यतिसम्म पनि भनिने अवस्था मैले देखेँ कि यो बालुवाटारसँग सम्बन्धित छ। ओम्नी भनेको मैले सुनेको पनि थिएन, कसको के हो थाहा पनि थिएन र
व्यापार बिजनेसका कारोबार मेरो विषय होइन, मेरो विषय राजनीति हो। म व्यापार बिजनेस आदिमा रुचि पनि राख्दिनँ र त्यसमा डिल पनि गर्दिनँ र त्यससँग मेरो सरोकार पनि हुँदैन। अर्को कुरा, अहिले विशेष अवस्थामा मन्त्रालयको डाइरेक्टर जेनरल, सम्बन्धित विभागको डाइरेक्टर जेनरल उसले आफूभन्दा एक तह माथिको अफिसरलाई जानकारी गराउँछ। अहिलेको कानुनी व्यवस्था त्यो हो। त्यसकारण स्वास्थ्य विभागको डाइरेक्टरले आफूले गर्ने काम हो त्यो, र कुन प्रक्रिया कसरी गरियो त्यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु। यदि कसैले कुनै 1 रुपियाँ पनि तलमाथि गरेको छ भने, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने, अनियमितता गरेको छ भने त्यस सम्बन्धमा छानबिन हुन्छ, कारबाही हुन्छ। कोही पनि कारबाहीबाट उम्किन सक्दैन। तर हरेक कुरामा भ्रष्टाचार मात्रै देख्नु र अप्रमाणित ढङ्गले र जो मन परेको छैन, जो रिस उठेको छ त्यससँग लगेर त्यसलाई जोडिदिनु, यो स्वस्थ तरिका होइन। यो हाम्रो भ्रष्टाचार विरोधी भावना र अभियान पनि हुन सक्दैन। भ्रष्टाचार विरोधी हाम्रो अभियान भनेको दोषीलाई दोषी करार गर्ने, निर्दोषलाई निर्दोष करार गर्ने, हरेकलाई भ्रष्टाचार मात्रै देख्ने, हरेकलाई भ्रष्टाचारी मात्रै भन्ने, निराधार त्यस प्रकारका कुराहरू गर्ने, त्यसको जवाबदेही पनि लिनु नपर्ने, त्यस प्रकारको स्थिति भनेको भ्रष्टाचार विरुद्धको स्वस्थ स्थिति अभियान होइन। हामी कसैले पनि भ्रष्टाचार गर्छ भने छोड्दैनौँ, त्यो छानबिनको विषय हो। तर एउटा डाइरेक्टर जेनरलले गर्ने काम प्रधानमन्त्रीले पनि हेर्दैन र त्यो सचिवलाई उसले रिपोर्टिङ गर्ने हो। यो सामान्य अवस्थाको प्रोक्युरमेन्ट या खरिद प्रक्रिया होइन, विशेष अवस्थाको खरिद प्रक्रिया हो। हामीलाई PPE नपाएर अथवा स्वाब टेस्ट गर्ने PCR नपाएर समस्या भइरहेको बेला र सकेसम्म छिटो ल्याउनु पर्ने बेला, यस्तो अवस्था कि एउटा देशले, त्यो त विश्व बजारमा नै हामीले देख्यौँ, एउटाले मूल्य तिरिसकेको छ तर अर्काले बढी मूल्य तिर्छु म लान्छु भनेर बढी मूल्य तिरेर लिएर गइसक्छ। एउटा देश हुँदै अर्को देशमा जाने उपकरणहरू हामीलाई नै चाहिन्छ, हाम्रो देशबाट अन्त लान, अहिले बाहिर लान बन्द गरिएको छ भन्ने आदेश जारी गरेर त्यो पनि ती बलजफ्ती राख्ने कुरा। यति के भने स्वास्थ्य सम्बन्धी यति जटिल समस्या, यति गम्भीर समस्या र त्यसले पैदा गरेको स्थिति भनेको यति कानुनको वास्ता नगर्ने अवस्था। त्यस्तो अवस्थामा हामीले पनि छिटो माध्यमबाट कसरी ल्याउन सकिन्छ त्यो उपाय गर्न पर्थ्यो र त्यो कानुनी व्यवस्था अनुसार एउटा मन्त्रालयको विभागको प्रमुखले गर्ने हो, डिजीले गर्ने हो। त्यसै अनुसार डिजीले गरेको हो। पछि भने जति सामान भनेको समयमा आएन भन्ने कुराका आधारमा उनै डिजीले फेरि त्यसलाई रद्द पनि गरेको देखियो। त्यस सम्बन्धी छानबिन हुन्छ। त्यस सम्बन्धी छानबिन भएर दोषी पाइयो भने कारबाही हुन्छ, होइन भने कारबाही हुँदैन। तर त्यसमा सरकारै यदि त्यो PPE पाएको छैन, इन्स्ट्रुमेन्टहरू किट्सहरू यदि पाएको छैन, सबैले बाँडेर खाए, यहाँले उहाँले उसले त्यसले बाँडेर खाए भन्ने जुन एउटा चलाउन खोजियो, यो विचित्र लाग्दो स्थिति हो। एउटा कम्पनीका पक्ष लिने, एउटा कम्पनी बोकेर हिँड्ने र त्यो कम्पनीले पाउनु पर्थ्यो भन्ठान्ने, त्यसले पाएन भने उपद्रव मचाउने खालका त्यस्ता प्रवृत्तिहरूको शिकार हामी हुनु हुँदैन। त्यो कहाँ कुन प्रवृत्ति, त्यो सञ्चार माध्यममा के प्रवृत्ति, ती कुराहरू म बुझ्दिनँ। र मलाई चाहिँ नि त्यस्तो प्रवृत्तिहरूसँग कुनै माध्यमबाट, छोटो माध्यमबाट उपयुक्त मूल्यमा सकेसम्म छिटो गुणस्तरका सामान प्राप्त गर्ने हाम्रो उद्देश्य हो। त्यस उद्देश्यमा हामी दृढ छौँ, त्यस उद्देश्य अनुसार काम गरेका छौँ, त्यस उद्देश्य अनुसार हामीहरू अगाडि बढ्छौँ। सकेसम्म छिटो, सकेसम्म सस्तो, गुणस्तरीय सामान हामीलाई चाहियो। किनभने हामी स्वास्थ्य सङ्कटको, राष्ट्रिय सङ्कटको स्थितिमा छौँ। हालाकि दुनियाँ पनि विश्व सङ्कटकै स्थितिमा छ र हामी राष्ट्रिय सङ्कटको अवस्थामा छौँ।
त्यस्तो अवस्थामा हामीले त्यही विधि अपनाउनुपर्छ। यदि त्यस विधिमा कहीँ कतै त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ। बदमासी छ भने कानुन बमोजिम त्यसमा कारवाही हुन्छ। हामी विभिन्न ढङ्गले तयारी गरिरहेका छौँ। मैले अघि नै भने हामीसँग यद्यपि क्वारेन्टाइनको सङ्ख्या 5700सम्म पनि छ, तर ती पर्याप्त विश्व स्वास्थ्य सङ्गठनले भनेका गुणस्तर अनुसारका छन् भन्ने होइन। हाम्रो सङ्ख्या जसरी बढ्दैछ भन्न जस्तो सजिलो छैन। हामी गुणस्तर तयार गर्दैछौँ, गुणस्तर निर्माण गर्दैछौँ। हामी परीक्षणका किटहरू पनि ल्याउँदैछौँ, पिपिई पनि ल्याउँदैछौँ, पुर्याउँदैछौँ र यो उपलब्ध हुन पनि सहज थिएन। हामीले अरू देशका नेताहरूका विभिन्न समयका आह्वान र अभिव्यक्तिहरू सुनेका छौँ। हामीसँग सामग्रीको अभाव छ, हामीसँग पहिले उत्पादनै हुँदैन थियो, अहिले हामी यति उत्पादन गर्न थालेका छौँ, हामी पुरा गर्न थालेका छौँ, हामीले गुणस्तर मेन्टेन गर्न प्रयास गरिरहेका छौँ भन्ने नै सुनिन्छ। हामी पनि त्यही हो, गुणस्तर मेन्टेन गर्ने, गुणस्तर अनुसार कायम गर्ने त्यो प्रयास हामी गरिरहेका छौँ। तर त्यो प्रयास सबै ठाउँमा भइसक्यो भन्ने कुरा छैन, किन हामीसँग धेरै चिजका लिमिटेसन छ। र म मान्यजीहरूलाई बताउन चाहन्छु, अब शक्ति निर्यात गर्ने जस्तो अवस्थामा रहेको छ। हामीले श्रम सम्झौता गरेका छौँ धेरै देशहरूसँग, कहीँ श्रम सम्झौतै नभएका ठाउँमा पनि श्रमिकहरू गएका छन्, हाम्रा युवाहरू गएका छन्। के कारणले जानु पर्यो, किन जानु पर्यो त्यो बेग्लै कुरा हो। अहिले यो सरकार बनेपछिका 2 वर्षमा भन्ने हो भने विदेश जानुपर्ने स्थितिमा न्यूनता आएको छ, विदेश जाने क्रममा न्यूनता आएको छ। देशमा स्वरोजगारका स्थितिहरू सिर्जना गर्ने वा रोजगारीका अवसरहरू सिर्जना गर्ने र विदेश जानबाट अलिकति युवाहरूलाई देशभित्रै काम गर्नेतर्फ आकर्षित गर्ने ती प्रयासहरू अगाडि बढेका छन्। तर फेरि पनि 45-50 लाख युवाहरू विदेशमा छन् भन्ने कुरा थियो। अस्ति 4 महिना अगाडि कोरोना नबढ्दासम्म अथवा अस्ति 3 महिना जति अगाडिसम्म पनि यस्तो स्थिति थिएन। हामीले लकडाउन गर्नु परेको थिएन, अरू कुराहरू गर्न परेको थिएन र कोरोना नफैलिदासम्म, रोजगारी नखोसिदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका 250 मान्छे फिर्ता लगो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लगो भने जस्तो होइन। कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जति युवाहरू छन्। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ? केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएई का उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा
कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। 3500 मानिसहरूले अहिले त्यो कुराकानी पछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ। त्यसकारण तपाईहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नुभएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन। र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ, कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। म मान्य एकजना मान्यजीले एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता, तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो, आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ, वार्ताद्वारा उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्रीभावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ, यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू
आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ। र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेकोहरूलाई ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफू आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिच्या छ, मिच्या छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो। सोध्नुभएको छ अलिकति निजी क्षेत्रलाई अवहेलना गरिएको कुरा। निजी क्षेत्रलाई अवहेलना मैले भन्ने गरेको छु। आर्थिक उन्नति गर्न सकिन्छ, हामी प्रविधिको विकास पनि गर्न सक्छौँ, आर्थिक उन्नति पनि गर्न सक्छौँ, तर मानवीय क्षति, मान्छेको गएको ज्यान फिर्ता ल्याउन सक्दैनौँ। घाटा अहिले भयो भने फेरि घाटा पूर्ति गर्न सक्छौँ हामी, तर
मानवीय क्षति र त्यो क्षतिले जे लिएर जान्छ ती कुराहरू त्यो परिपूर्ण हुँदैन। त्यसकारण हामीसँग पहिलो कुरा हो वुमेन सेन्ट्रिक, मानव केन्द्रित। हाम्रा प्रयासहरू पहिले मान्छे बचाउबाट सुरु हुन्छ, मान्छे बचाउबाट अगाडि बढ्छ र मानवीय सुरक्षा राख्छौँ र त्यसपछि यसको अर्थ अरू चिज गर्दैन होइन, तर हाम्रो प्रमुख ध्यान चाहिँ मान्छेको ज्यान जोगाउने कुरामा हुन्छ। त्यसपछि अरू क्षेत्र, निजी क्षेत्रको पनि ज्यान पहिले जोगाउनुपर्छ। उद्यमीहरूको पनि यसले त धनी गरिब चिन्दैन नि, ठुलो पोस्ट ओदा पनि चिन्दैन। त्यसकारण धनी गरिब पनि नचिन्ने, ठुलो ओदा पनि नचिन्ने, केही नचिन्ने भएको हुनाले ठुलो ओदाधारी हुन् अथवा सम्पत्तिधारी हुन् अथवा उद्योगधारी हुन् अथवा जेसुकैधारी हुन्, जे भए पनि पहिले चाहिँ ज्यान जोगाउनु पर्दछ। निजी क्षेत्रका व्यक्तिहरूको पनि ज्यान जोगाउने पहिलो कुरा हो। कोही सुरक्षित छैन। त्यसकारण असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा पुर्याउने र कोरोना भगाउने कुरा सबभन्दा पहिलो कुरा हो। बाँकी कुराहरू हामी सँगै अर्थतन्त्र उठाउँछौँ, देशको विकास गर्छौँ। यो यत्तिकै भनिराखेका छैनौँ, योजनाबद्ध ढङ्गले भनिराखेका छौँ। यो जाँच किटमा पनि भ्रष्टाचारको स्थितिको आशंका भनौँ, यो आशंकाको यो आशंकै मात्रै गर्दा त केही उपाय हुँदैन। तर मैले अघि नै भने यस्तो स्थितिमा कोरोनाको यो महामारी चलेका बेला, देशै आतंकित भएका बेला, जनताको ज्यान गम्भीर ढङ्गले खतरामा पर्दै गएको बेला कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तोलाई कानुन बमोजिम हदैसम्मको सजाय दिइनेछ, कोही उम्किन पाउने छैन। तर यति बेर जाँचतिर लाग्ने कि सबै मान्यज्यूहरूमा हार्दिक आग्रह गर्न चाहन्छु कि यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले सबैले यसलाई पारित गरौँ, सबैले यसको पक्षमा मतदान गरौँ, मेरो हार्दिक आग्रह छ। यो म किन पनि आग्रह गर्छु भने यसमा कहिले कहिले अलिकति कसरी गर्ने भन्ने पनि प्रश्न उठ्ला। पहिलो वर्षको नीति कार्यक्रममा प्रमुख प्रतिपक्ष दल समेत कसैले पनि हुन्न भनेन र सर्वसम्मतिले त्यो पारित भएको थियो। नेपाली कांग्रेसको प्रतिपक्षीय भूमिका या प्रमुख प्रतिपक्षको भूमिका त्यसले न्यून गरेको थिएन, अथवा त्यसबाट प्रतिपक्षको भूमिका वा प्रमुख प्रतिपक्षको भूमिका कमजोर भएको पनि थिएन। त्यसकारण नीति कार्यक्रम समयानुकूल ढङ्गले आएको छ र यस नीति कार्यक्रमले कोरोनासँगै लडाइँ लड्ने, देशको हितको निम्ति काम गर्ने, देशको भूभाग फिर्ता प्राप्त गर्ने लगायतका धेरै महत्त्वपूर्ण कुराहरू र सँगसँगै सामाजिक जीवनका सबै पक्षहरूलाई सावधानी साथ सन्तुलित ढङ्गले अगाडि बढाउने कुराहरू पनि अगाडि सारेको छ। यसकारण मेरो आग्रह छ, कुनै कुराहरू छन् भने सरकार सुन्नका लागि, विचार गर्न, मान्यज्यूहरूका कुरा सुन्न कान खोलेर, दिल खोलेर, मन खोलेर तयार छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु यस प्रस्तावलाई समर्थन गर्नका लागि सबै मान्यज्यूहरूमा मेरो विनम्र अनुरोध छ। समर्थन गर्नुहुनेछ भन्ने मैले आशा मात्रै होइन, विश्वास लिएको छु र हामीसँग अभ्यास पनि छ। पहिलो संसदमा हामीले सर्वसम्मतिले नै पास गरेका थियौँ।